नेपालमा हात्ती बचाउन तत्काल रणनीति र कार्यक्रम नबनाउने हो भने छिट्टै लोप हुन सक्ने विज्ञहरूले बताएका छन्। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। बासस्थान घट्दै जानु र आहाराको कमीले हात्तीको संख्या घट्ने बताइएको छ। सँगै मान्छे र हात्तीबीच द्वन्द्व बढाउने पनि देखिएको छ। नेपालको तराई क्षेत्रमा रहेको सबै निकुञ्ज आरक्षमा हात्तीको बासस्थान र आवतजावत हुने गरेको पाइन्छ। एउटा हात्तीलाई कम्तीमा 250 वर्ग किलोमिटरको क्षेत्र आवश्यक पर्ने हुन्छ। त्यो क्षेत्र घट्दै जाँदा र सानो क्षेत्रफलमा धेरै हात्ती बस्ने बाध्यताले नजिकै रहेको मानव बस्तीमा हात्ती पस्न थालेको विज्ञहरूले बताएका छन्। हात्तीले खानको लागि, प्रजनन समागमका लागि र पुर्खा हिँड्ने बाटो भए त्यसलाई पहिल्याउँदै हिँड्ने गर्दछ। यसरी हिँड्ने क्रममा बाटोमा भएको मानव बस्ती खेत खलियान बिगार्दै हिँडेको पाइन्छ। पूर्वको कोशी टप्पु आरक्षमा अर्नासँगै 19 जङ्गली हात्ती रहेको तथ्याङ्क छ। कुल 175 वर्ग किलोमिटर क्षेत्रफल रहेको कोशी टप्पुमा 19 हात्ती हुनु भनेको मानव वन्यजन्तुको द्वन्द्वको मूल कारण हो। यस्तो द्वन्द्वमा मानवीय क्षति मात्र होइन, वन्यजन्तु पनि दुर्घटनामा पर्ने, मारिने, मर्ने जोखिम हुन्छ। मानव हात्ती द्वन्द्व कम गराई आरक्ष क्षेत्रको दिगो विकास गर्न सरकारले तुरन्त रणनैतिक योजना बनाएर काम गर्न आवश्यक छ। यो हात्ती चाहिँ 67 सालदेखि यहाँ चाहिँ 19 सङ्ख्यामा लगभग हात्तीहरू छन्। अब यसको पनि संरक्षण व्यवस्थापन गर्ने आवश्यकता चाहिँ छ हामीलाई। तर यद्यपि अब हात्तीको इकोलोजिकल प्यारामिटरहरू हेर्ने हो भने त्यसलाई चाहिँ अब 175 वर्ग किलोमिटर क्षेत्र जुन यसको पोसिटिभ बन्जनको क्षेत्रफल हो त्यसले भ्याउँदैन। एउटा मिनिमम होम रेन्ज भनेको एउटा हात्तीले 250 वर्ग किलोमिटर क्षेत्रफल चाहिन्छ, तर यहाँ 175 वर्ग किलोमिटर मात्रै भएको हिसाबले यहाँ एउटा हात्ती पनि हटाउँदैन। प्रमुख वार्डेन रामले कोशी टप्पुको संरक्षण, विस्तार र विकासको लागि स्थानीय सरकार र प्रदेश सरकारले पनि भूमिका खेल्नुपर्ने बताउनु भयो। यहाँ चाहिने भनेको हात्ती नै राख्ने हो भने यसलाई कि त एक्सटेन्सन गर्नु पऱ्यो, विस्तार गर्नु पऱ्यो। यद्यपि यसमा चाहिँ धेरै खालको अब बाधा अवरोध अरू होलान् छन् पनि, र यदि जैव विविधता संरक्षण नै गर्ने हो र कालान्तरमा अब आउने 50 वर्षसम्ममा यो अध्ययनहरूले के देखाइरहेको छ भने यदि अब आउने 50 वर्षसम्म हात्तीलाई चाहिँ विशेष फोकस गरी जुन पूर्व पश्चिम हिँड्छन् झापाबाट या आसामबाट आउने हात्तीहरू चितवन रासनिकुञ्जसम्म पुग्छन्, यदि त्यसलाई चाहिँ हामीले समयमा सोचेन वा बर्दिया या कञ्चनपुरबाट भएको हात्ती बर्दिया हुँदै यहाँ त कपिलवस्तुसम्म आइपुग्छन्, यदि त्यसलाई चाहिँ हामीले समयमै संरक्षण सुरक्षा प्रदान गर्न सकेनौँ भने अबको 50 वर्षभित्र चाहिँ नेपालबाट हात्ती लोप हुने सम्भावना छ। त्यसले गर्दा अब चाहिँ हामीले कोशी टप्पुमा मात्रै होइन कि ल्यान्डस्केप लेभलमा हामीले चाहिँ संरक्षण प्रयास जारी गर्नुपर्छ। खालि प्रोटेक्टेड एरियाको मात्रै दायित्व, कोशी टप्पु वनजन्तु आरक्षी, बर्दिया रासनिकुञ्ज, चितवन रासनिकुञ्ज यस्तै निकुञ्ज आरक्षको मात्रै दायित्व भन्ने कुरो होइन, अब चाहिँ स्थानीय सरकारको पनि दायित्व हो, त्यसरी चाहिँ जानु पऱ्यो। वन क्षेत्रको पनि दायित्व र प्रदेश सरकारको पनि दायित्व, सङ्घ प्रदेश र स्थानीय, त्यसपछि संरक्षण क्षेत्रहरू र वनका प्रमुख जीवहरू सबैले चाहिँ एउटा कम्युनल इफोर्ट भन्छु नि हामी, संयुक्त रूपमा यदि हामीले इफोर्ट गरेर जान सक्यौँ भने यो प्रजातिलाई बचाउन सकिन्छ, अन्यथा यो चाहिँ हामीले यो फोटोमा हेर्ने भएको रहँदैन। राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष डाक्टर कृष्ण प्रसाद ओलीले नेपालमा रहेका संरक्षण क्षेत्रको संख्या र स्थानबारे अध्ययन हुन आवश्यक रहेको बताउनुभयो। संरक्षित क्षेत्रलाई मानव बस्ती र खेती गर्ने जमिन खेर्दै जाने र अनावश्यक घुसपैठले मानव वन्यजन्तु द्वन्द्व बढाइरहेको डाक्टर ओलीले बताउनुभयो। संरक्षित क्षेत्रको क्षमता तथा विस्तार र वन्यजन्तु स्थानान्तरण बारे विद्यमान कानुनी व्यवस्थालाई संशोधन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको डाक्टर ओलीले बताउनुभयो। त्यो हात्तीहरूको चाहिँ के छ भन्दाखेरि माइग्रेसन रुट भनेको चाहिँ बसाइँ सर्ने अथवा सिजनल ऋतुअनुसार चाहिँ एक देश एक ठाउँबाट अर्को ठाउँमा जाने, खास गरिकन फुडको लागि त्यो जाने एउटा भयो भनेदेखि चराचुरुङ्गीको पनि माइग्रेसन हुनेछ। र त्यो हात्तीहरूको चाहिँ यस्तो किसिमको माइग्रेसनले गर्दाखेरि पहिला त यो पुरै जङ्गल थियो, माथिबाट त्यो जङ्गलबाट आउँथे, अब सबै हामीले मानव बस्ती बढ्यो, मानव बस्ती बढिसकेपछि त्यसले गर्दाखेरि त्यसको वासस्थान जुन हो त्यो फ्रेगमेन्ट भयो, फ्रेगमेन्ट भइसकेपछि अब खाना पुग्दैन, आहार नपुगेपछि चाहिँ
त्यो खास गरी होइन गाउँतिर जान्छ। खुसीको एउटा सबभन्दा ठुलो समस्या चाहिँ अघि तपाईँले सुन्नुभयो होला, यो के छ भन्दाखेरि फेरल गाईबस्तु नै पनि धेरै मात्रामा यहाँ छोडिदिएका छन्। अनि इन्डियाबाट पनि हाम्रो एडजेसेन्ट ठाउँहरूबाट पनि भैँसी ल्याएर यहाँ छोडिदिने। त्यसो हुँदाखेरि समस्या के हो भन्दाखेरि त्यो फुड बेस्ड जुन छ खाना, त्यो आहार घाँस प्रजातिहरूमा चाहिँ यो कम्पिटिसन हुन्छ। अनि त्यो कम्पिटिसनले गर्दाखेरि चाहिँ आहार यहाँभित्र नपुगेपछि जङ्गली जनावर बाहिर जाने भयो, जस्तो हात्ती बाहिर गयो, अर्ना बाहिर गयो, यस्तो हुन्छ। यो मेजर समस्या छ। अब यो समस्यालाई समाधान गर्नका लागि चाहिँ यो अब साधारण अब विद्युतीय तार भन्छन्, अब डिच खन्ने भन्छन्, पर्खाल लाउने भन्छन्, यसले समस्या समाधान हुँदैन। समस्या समाधानको चाहिँ पाटो के हो भन्दाखेरि पहिलो कुरो यहाँको फुड बेस कति हो त्यो तयार गर्ने, अनि यो क्षेत्र 175 स्क्वायर किलोमिटर क्षेत्रको भित्र क्यारिङ क्यापासिटी कति हो, कतिवटा हात्तीलाई राख्न सक्छौँ, कतिवटा गैँडालाई राख्न सक्छौँ, कतिवटा चाहिँ के अरे अर्ना भैँसीलाई राख्न सक्छौँ, हो त्यसको एस्टिमेट पुरा गरेर मात्रै, अनि भएन भनेदेखि भविष्यमा चाहिँ अहिले त हाम्रो ऐनले दिँदैन, तर यस्ता एनिमलहरूलाई चाहिँ जो अलिकति त्यो पपुलेसन डेन्सिटी बढो र यहाँभित्रको चाहिँ जो क्यारिङ क्यापासिटी वहन क्षमता जुन हुन्छ त्यो वहन क्षमतासम्मभन्दा पनि बढी भयो भनेदेखि त्यो किसिमको कलिङ सिस्टमको पनि व्यवस्था गर्नुपर्छ, हुनसक्छ। त्यो कानुनमा छैन अहिले, तर त्यो भविष्यमा नगरिकन यी मेन्टेन गर्न गाह्रो हुन्छ। ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट एकदम बढेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षित खास गरी जङ्गली भैँसी अर्नाको संरक्षणको लागि स्थापना गरिएको थियो। 2032 सालमा अर्ना संरक्षणको लागि स्थापना भए पनि अहिले लोपोन्मुख चराहरू हात्तीको संरक्षणमा काम भइरहेको छ। पछिल्लो समयमा यस आरक्षणलाई मानव हात्ती द्वन्द व्यवस्थापनको काम गर्नेमा बढी केन्द्रित भएको छ।